सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार। निर्वाचन आयोगले नेकपा दाहाल नेपाल समूहको चुनाव चिन्ह सूर्य फ्रिज गर्न नसक्ने अध्यक्ष दाहालको दाबी, बहुमतले मान्यता पाउने विश्वास। भागवती भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न महिला कानुन व्यवसायीहरूको माग, अपराधीहरू छिट्टै पक्राउ पर्ने गृहमन्त्रीको आश्वासन। बर्दियाको गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभावमुक्त पालिका घोषणा गर्ने तयारी सुरु, सामुदायिक भेदभाव विरुद्धको अभियान चलाइँदै। विश्वमा कोरोना संक्रमितको संख्या 10,97,52,000 नाघ्यो, 24,20,600 बढीको मृत्यु। र राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाको तेस्रो जित, चौदण्डी गढी नगरपालिका 2-1 गोल अन्तरले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचन आयोगले नेकपाको निर्वाचन चिन्ह सूर्य फ्रिज नगर्ने बताउनु भएको छ। आज भरतपुरमा आयोजित एक अन्तर्क्रियामा दाहालले सूर्य चिन्ह फ्रिज गर्न नमिल्ने बताउनु भएको हो। निर्वाचन आयोगले बहुमतलाई नै मान्यता दिने उहाँले बताउनुभयो। अहिलेको सरकारले निर्वाचन नगराउने बताउँदै उहाँले प्रतिनिधि सभा पुनः स्थापना हुनेमा आफूहरू पूर्ण विश्वस्त रहेको बताउनुभयो। गर्छु भनेर हुने जमाना अहिले छैन। निजी क्षेत्रसँग सहकार्य गर्ने, निजी क्षेत्रसँग सहकार्य भनेको मुख्यतः देशभित्रकै निजी क्षेत्रसँग भएको पुँजीको अधिकतम सदुपयोग गर्ने गरी उनीहरूलाई लगानी मैत्री वातावरण बनाउने कुरा हो। अध्यक्ष दाहालले संयुक्त आन्दोलन गर्ने विषयमा विभिन्न दलसँग कुराकानी भएको जानकारी दिनुभयो। भरतपुर महानगरपालिका 10मा बन्दै गरेको सभागृहको निरीक्षणपछि उहाँले आफ्नो निर्वाचन क्षेत्रमा सोचे भन्दा बढी विकास भएको बताउनुभयो। महिला कानुन व्यवसायीहरूले भागरथी भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न माग गर्दै गृहमन्त्री रामबहादुर थापा समक्ष ज्ञापन पत्र बुझाएका छन्। नेपाल बार एसोसिएसन महिला समितिका पदाधिकारीहरूले आज गृहमन्त्री थापालाई भेट गरी बैतडीको दोगडा केदार 3मा भागरथी भट्टलाई बलात्कार गरी हत्या गर्ने हत्यारामाथि अनुसन्धान गरी कानुनी कारबाहीको दायरामा ल्याई पीडित र उनका परिवारलाई न्याय दिलाउन माग गरेका हुन्। नेपाल बार एसोसिएसनका उपाध्यक्ष एवं नेपाल बार एसोसिएसन महिला समितिका अध्यक्ष अधिवक्ता रक्षा बस्यालले भागरथीको सम्बन्धमा भएको घटना लगायत देशव्यापी रूपमा भएका बलात्कारका घटनाहरूको सूक्ष्म अध्ययन गरी अपराधीलाई कानुनी कारबाही गर्न माग गरिएको बताउनुभयो। भेटमा गृहमन्त्री थापाले भागरथी घटनाको अनुसन्धान अपराधी नजिक पुगेको र अपराधीहरू छिट्टै पक्राउ पर्ने विश्वास दिलाउन कोसिस गर्नुभएको अध्यक्ष बस्यालले बताउनुभयो। सम्बन्धमा घटेको घटना लगायतका देशव्यापी रूपमा जुन बलात्कारका घटनाहरू छन् त्यसको लागि ध्यानाकर्षण गराएका छौँ र छिटोभन्दा छिटो समाधानको लागि हामीले गृहमन्त्री ज्यू समक्ष माग पनि राखेका छौँ र उहाँले चाहिँ निर्मला पन्तको जस्तो घटना जस्तो नहोला, सायद हामी भागरथीको घटनाका नजिक पुगेका छौँ र त्यसको समाधान आउँछ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास दिलाउनु कोसिस। महिला कानुन व्यवसायीहरूले निर्मला पन्तको घटनामा जस्तो कमजोर अनुसन्धान नगर्न समेत गृहमन्त्री थापा समक्ष माग गरेका छन्। बालबालिका तथा महिलाहरूमाथि भइरहेको श्रृङ्खलाबद्ध बलात्कारको घटना, बलात्कारपछिको हत्या र बलात्कारीलाई कानुनी कारबाहीभित्र ल्याउनको सट्टा बलात्कारी र हत्यारा पत्ता लगाउनै नसक्नुले राज्य संयन्त्र नागरिकको जीवन रक्षाको दायित्वप्रति लापरवाह भएको पुष्टि भएको समेत महिला कानुन व्यवसायीहरूले बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठले नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुने बताउनु भएको छ। आज सफलता एचआईभी शिक्षा सदनले आयोजना गरेको सरस्वती पूजा कार्यक्रममा सहभागी हुनुभएका मन्त्री श्रेष्ठले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै नयाँ शैक्षिक सत्र असार महिनादेखि सुरु हुने बताउनु भएको हो। यसका निम्ति मन्त्रालयले तयारी गरिसकेको उहाँको भनाइ छ।
त्यस्तै मन्त्री स्वास्थ्यले शिक्षक सेवा आयोगमा रिक्त रहेका पदाधिकारीको नियुक्तिका लागि मन्त्री परिषदमा पठाइएको र छिट्टै टुङ्गो लाग्ने जानकारी दिनुभयो। सी एक्जामको कुरा सकेपछि असार महिनामा यसको नयाँ शैक्षिक सत्र सुरु गर्ने कुरामा सम्पूर्ण रूपमा चाहिँ मन्त्रालयले यसको तयार गरिसकेको छ। नयाँ शैक्षिक सत्र असारदेखि सुरु हुन्छ। शिक्षा मन्त्रालयले सबै गरिरहेछ। त्यसलाई चाहिँ एउटा चाहिँ नि राम्रो मध्ये पनि कसरी राम्रो हुन्छ भन्ने कुरामा शिक्षा मन्त्रालयको चिन्ता हो हैन। शिक्षा मन्त्रालयभित्रका विविध सेक्टरहरूमध्येको एउटा मतलब राष्ट्रिय शिक्षक सेवा आयोग हो हैन। अब शिक्षक सेवा आयोगभित्र चाहिँ नि अध्यक्ष र 2 सदस्य रिक्त रहेको स्थिति हो। म आउँदै त्यो चाहिँ रिक्त रहेको स्थिति थियो। त्यसलाई चाहिँ नि एउटा चाहिँ नि विधि प्रक्रियाको आधारमा त्यसलाई चाहिँ नि जुन ढङ्गले चाहिँ नि छनौट गर्ने चाहिँ स्थिति बनेको छ, त्यो छनौटबाट चाहिँ नि अब त्यसलाई चाहिँ अन्तिम टुङ्गो गर्ने सन्दर्भमा चाहिँ नि आवश्यक प्रक्रिया र आवश्यक मतलब त्यसको चाहिँ नि सबै समग्रतामा अध्ययन गरेर यसले पार्ने अलिअलि असर त छँदैछ। आगामी दिनमा एचआईभी संक्रमित विद्यार्थीको उच्च शिक्षाका लागि राज्यको नीति तथा कार्यक्रममा पारेर निश्चित बजेट विनियोजन गर्ने समेत मन्त्री श्रेष्ठले बताउनुभयो। राज्यको तर्फबाट नै नीति कार्यक्रममै घोषित रूपमै यसलाई अगाडि बढाउनतर्फ चाहिँ हामी विशेष पहल गर्नेछौँ। राज्यकै तर्फबाट यसलाई एउटा नियमित एउटा बजेट, यो कुनै माग्ने कुरा होइन, यो कुनै मागेर होइन, यो तपाईँहरूको अधिकार तपाईँहरूको हकको आधारमा लिएर भोलिको दिनमा 77-78 को एउटा कार्यक्रममा यस्तो खालको चाहिँ नि समाजबाट अवहेलित, उपेक्षित र अपमानित एउटा चाहिँ नि शिक्षण संस्थालाई पनि सरकारको तर्फबाट नियमित व्यवस्थापन गर्ने सन्दर्भमा यसरी निश्चित बजेटको व्यवस्था गरिएको छ। मन्त्री श्रेष्ठले समाजमा चेतनाको कमीले एचआईभी संक्रमितहरूले अपहेलित र उपेक्षित जीवन बिताउन पर्ने अवस्था रहेको भन्दै उनीहरूको कदर र सम्मान हुनुपर्ने बताउनुभयो। सबै विद्यालयहरूमा सामाजिक रूपान्तरण आवश्यक रहेको उहाँको भनाइ छ। मन्त्री श्रेष्ठले सफलता एचआईभी संक्रमित बालबालिकासँग सरस्वती पूजा गर्नुभएको थियो। मन्त्रीसँगै कार्यक्रममा पुगेका विभिन्न समाजसेवी व्यक्तिहरूले सफलता एचआईभी शिक्षा सदनलाई आर्थिक सहयोग पनि गरेका थिए। प्रतिनिधि सभा विघटनको विरोधमा आन्दोलन गर्दै आएको नेपाली कांग्रेसले आगामी रणनीति तय गर्नका लागि केन्द्रीय समिति बैठक बोलाएको छ। फेरि अर्को चरणको आन्दोलन गर्ने कि नगर्ने भन्ने विषय बाहेक महाधिवेशनको मिति सार्ने विषयमा समेत कांग्रेसले छलफल गर्ने जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। 2077 फागुन 7 गतेदेखि 10 गतेसम्मका लागि आह्वान गरेको 14औं महाधिवेशन सम्भव नभएपछि नयाँ मिति तय गर्ने सम्बन्धमा छलफल गर्न कांग्रेसले बुधबार केन्द्रीय कार्यसमितिको बैठक बोलाएको छ। बैठकमा पार्टीको महाधिवेशनको मिति सार्ने बाहेक क्रियाशील सदस्यता वितरण लगायतको विषयमा समेत छलफल हुने कांग्रेसले जनाएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिले अघिल्लो वर्ष निर्णय गरे बमोजिम 77 साल फागुनको 7 गतेदेखि 10 गतेसम्मलाई हामीले केन्द्रीय महाधिवेशनको लागि जे निर्धारण गरेका थियौं त्यो मिति अब परिमार्जन गर्नुपर्ने, त्यो मितिमा अधिवेशन हुन नसक्दै गर्दा नयाँ मितिको सम्भाव्य समयको बारेमा केही सुनिश्चित गर्नुपर्ने जिम्मेवारी पनि केन्द्रीय कार्यसमितिको बैठकलाई छ। त्यसकारण भोलिको केन्द्रीय कार्यसमितिको बैठकले पार्टीको आन्तरिक जीवनको सन्दर्भमा क्रियाशील संस्थाको वितरणलाई जुन माघ मसान्तसम्मलाई पछिल्लो समय हामीले दिएका थियौं, यसबीचमा के कति प्रगतिहरू भएका छन् र अब थप कसरी कति समय दिँदै गर्दा यसलाई पूर्णता दिन सकिएला, यो विषय पनि बैठकमा आउने नै छ। र पार्टीको महाधिवेशनको मितिलाई परिमार्जन गर्ने भनिरहँदै गर्दा नेपाली कांग्रेसको विधानले दिएको समयावधि समाप्त भइसकेपछि नेपालको संविधानले प्रत्याभूत गरेको समय भित्रबाट रहेर अधिवेशन गर्नका लागि हामी कुन महिनाको कति गते पुग्ने भन्ने सन्दर्भमा चाहिँ प्रारम्भिक छलफलहरू हुन्छन्। भोलि केही छलफल भए पछाडि कहिलेसम्म समयावधि थप्ने र त्यस पछाडि कहिलेको मितिमा जाने भन्ने सन्दर्भमा हामीले टुङ्गो गर्नु नै छ। कांग्रेस केन्द्रीय समिति बैठकमा यसअघि भएका आन्दोलनका बारेमा समेत समीक्षा हुने जनाइएको छ। कांग्रेसभित्र प्रतिनिधि सभा विघटनका विरुद्ध सडक आन्दोलनमा जाने कि नजाने भन्ने विषयमा समेत एकमत नभएको देखिन्छ। सभापति शेरबहादुर देउवाले चुनावको कार्यतालिका सार्वजनिक नगरेको भन्दै निर्वाचन आयोगप्रति आक्रोश व्यक्त गरेका थिए। तर वरिष्ठ नेता रामचन्द्र पौडेलले भने संसद पुनर्स्थापना कांग्रेसको पहिलो शर्त रहेको बताएका छन्। यो विघटन असंवैधानिक हो भनेर नेपाली कांग्रेसले सर्वसम्मतिले निर्णय गरेको छ र यो अलोकतान्त्रिक हो भनेर हामीले आन्दोलन गर्ने भनेर आन्दोलनमा छौँ।
यो विघटनको विरुद्ध हामी आन्दोलनमा छौँ र यो विघटनको विरुद्धको आन्दोलन भनेको चाहिँ नि स्वतः के हो भनेदेखि यो पुनर्स्थापन हुनुपर्छ भन्ने हो होइन। यो विघटन सचिनुपर्छ भनेको पुनर्स्थापन हुनुपर्छ भनेर पार्टी लागेको छ। पार्टी लाइन त्यही हो, त्योभन्दा बाहेक अरू लाइन छैन, पार्टी लाइन होइन। काङ्ग्रेसले संसद विघटन सम्बन्धी विषयलाई सर्वोच्च अदालतले टुङ्गो लगाएपछि राष्ट्रिय राजनीतिले एउटा बाटो समाउने अनि त्यसपछि महाधिवेशनको मिति घोषणा गर्ने तयारी समेत थालेको छ। नेपाली काङ्ग्रेसले संसद पुनर्स्थापना भए पनि स्वीकार गर्ने र चुनाव गर्ने बाटो खुला गरे पनि चुनावमा सहभागी हुने बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत राज काफले, काठमाडौँ। गण्डकी प्रदेश सरकारले तेस्रो वार्षिकोत्सव मनाएको छ। 3 वर्ष अघि गण्डकी प्रदेश सरकारले गरेका निर्णय पूरा हुन नसकेको प्रतिपक्षी दल नेपाली कांग्रेसको आरोप छ। प्रदेशको पहिलो मन्त्री परिषदको बैठकले 2 वर्षभित्र उज्यालो प्रदेश बनाउने र सबै घरधुरीमा आधारभूत खानेपानी पुर्याउने निर्णय गरेको थियो। यस्तै 5 वर्षभित्र पोखरामा अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्र निर्माण, अत्याधुनिक क्यान्सर, मुटु र मृगौला रोग उपचार केन्द्र स्थापना गर्ने सहित महत्त्वपूर्ण 5 वटा निर्णय गरेको थियो। तर घोषणा गरे अनुसारको काम पूरा हुन नसकेको प्रतिपक्षी दलको आरोप छ। उदासीनता देखाएर हो कि यहाँ विभिन्न चाहिँ कठिनाइहरू उत्पन्न भएर समस्या उत्पन्न भएर बहुसांस्कृतिक गाउँ चाहिँ हामीले निर्माण गर्ने भनेको पहिलो वर्षमा हामीले जग्गा पहिचान गरेर 4-5 ठाउँको रामकोट या चाहिँ तपाईँको ठुलाकोट या चाहिँ पाउँदुरकोट या काशीकोटको जग्गाहरू हेर्दाखेरि पाउँदुरकोटको सबभन्दा उपयुक्त। हाम्रो यहाँ स्टेट्स नभए पनि स्टेट्स अफ प्रोभिन्स त हो, जहाँ स्टेट गभर्मेन्ट भने पनि, प्रोभिन्स गभर्मेन्ट भने, क्यान्टन गभर्मेन्ट भने, ल्यान्डर गभर्मेन्ट भने पनि सबै त्यो गभर्मेन्ट त सब नेसनल गभर्मेन्टै हो नि। फेडरल लेभलको गभर्मेन्ट भन्दा तल्लो गभर्मेन्ट त्यो हो र त्यो गभर्मेन्ट चाहिँ तपाईँ आफै अटोनोमस छ, आफै स्वायत्त छ। सङ्घीय प्रणालीको त्यो स्वायत्त हुन्छ र कतिपय अमेरिका जस्तो या चाहिँ रुस जस्तो चाहिँ मुलुकहरूको चाहिँ सङ्घीयता भनेको चाहिँ ती चाहिँ एटोनोमस चाहिँ स्टेट होइन, त्यो चाहिँ त्यो इन्डिपेन्डेन्ट स्टेट हो। इन्डिपेन्डेन्ट स्टेट एक ठाउँमा आएर बसेको कमिङ चाहिँ फेडरलिजम भएको हुनाले, टुगेदर फेडरलिजम भएको हुनाले त्यहाँ उनीहरू छुट्टी नपाउँछ। तर हाम्रो त प्रोभिन्स भने पनि स्टेट भने पनि त्यो हामी छुट्टी नपाउने होइन। हाम्रो संघीय सरकारको प्रदेश सरकार प्रतिको व्यवस्था र जग्गाको स्वामित्व हस्तान्तरणको प्रक्रियाका कारण योजना अगाडि बढ्न नसकेको गण्डकी प्रदेश सरकारले जनाएको छ। प्रदेश मन्त्री परिषदको पहिलो बैठकले घोषणा गरेका ती योजना अगाडि बढाउन आवश्यक प्रक्रिया सुरु भएको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको भनाइ छ। गण्डकी प्रदेश सरकारले आफ्ना 3 वर्षीय उपलब्धिमा प्रदेश राजधानी पोखरा र प्रदेशको नाम गण्डकी गराउनुलाई मुख्य सफलता ठानेको छ। त्यसैगरी सरकारले प्रदेशका विभिन्न ग्रामीण बस्तीका 55,000 घरमा खानेपानीका धारा पुर्याएको बताएको छ। 137 किलोमिटर कालोपत्रे सडक निर्माणलाई समेत मुख्य उपलब्धि मानेको छ। सरकारले पालिकाको केन्द्रलाई प्रदेश सदरमुकामसँग जोड्न रणनीतिक सडक बनिरहेको समेत दाबी गरेको छ। आज माघ शुक्ल पञ्चमी देशभर विद्याकी देवी सरस्वती मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्या बढ्ने विश्वास गरिन्छ। त्यसैले पनि आज ससाना बालबालिकाको अक्षरारम्भ गरिन्छ। विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्न बिहान देशभरका सरस्वती मन्दिरमा भक्तजन पुगेका थिए। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि बर्दियाको गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका घोषणा गर्ने तयारी सुरु। सामुदायिक भेदभाव विरुद्धको अभियान चलाइँदै म्याग्दीको मङ्गला घाटदेखि बगरफाट जोड्ने 1400 मिटर सडक कालोपत्रेको काम 2 वर्षमा पनि सकिएन। लकडाउनको कारण देखाउँदै निर्माण कार्य ठप्प र विश्वमा कोरोना संक्रमितको संख्या 10,97,52,000 नाघ्यो। 24,20,600 बढीको मृत्यु। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। बर्दियाको गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका घोषणाका लागि गाउँपालिकाले पहल थालेको छ। गेरुवा गाउँपालिका र दलित सेवा सङ्घको संयुक्त प्रयासमा पालिकाका 6 वटै ओडामा दलित र गैर दलित बीच
विभिन्न चरणका छलफल गर्दै तयारी थालिएको हो। बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। बर्दियाको गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका घोषणाका लागि गाउँपालिकाले तयारी थालेको छ। राज्यका हरेक तहमा दलितहरूको सहज पहुँच पुर्याउन जनचेतना तथा दबाव सिर्जना गर्न यस अभियानले मद्दत पुग्ने बताइएको छ। समुदायमा हुने गरेका भेदभाव न्यूनीकरणका लागि अभियान सुरु गरिएको गाउँपालिकाले जनाएको छ। यो छुवाछुत अब किन त छुवाछुत किन गरिन्छ भन्ने जुन हाम्रो के अरे अवधारणाहरू के अरे हामीले गरेका ती कामहरू अब अझै छुवाछुत विभेद नै छ त समाजमा, गाउँ समाजमा। यो चिजको लागि न्यूनीकरण गर्नका लागि हामी कार्यविधि पनि बनाएका छौँ, नीति तथा कार्यक्रम पनि बनाएका छौँ। दलित समुदायमा अधिकार प्राप्तिका लागि निर्माण गरिएका ऐन नियमको पालना गर्न र गराउन यस्तो अभियानको आवश्यकता परेको सरोकारवालाहरूको भनाइ छ। संविधानमा दलित समुदायका लागि थुप्रै कानून निर्माण भए पनि कार्यान्वयन हुन नसकेका कुराहरूको उठान भएको दलित अगुवाहरू बताउँछन्। अहिले 21औं शताब्दीको सङ्घारमा आइपुग्दा पनि त्यो जात व्यवस्थाको ज्वरो यस्तो गाडिसक्यो कि त्यसलाई उखेल्नै गाह्रो भइरहेको छ। त्यो ज्वरोलाई उखाल्नको लागि अहिले दलित बीच मात्रै सचेतना गरेर हुँदैन, दलित र गैर दलितमा सचेतना ल्याउनुपर्छ। जति दलितको आवश्यकता छ त्योभन्दा बढी यो जात व्यवस्थाले फाल्नको लागि गैर दलितको जिम्मेवारी छ। अहिले नेपालको तथ्याङ्क अनुसार तराईमा 40% दलितहरू भूमिहीनमा परिणत भएको छ। 40% दलितहरूसँग कुनै जग्गा छैन, उनीहरूसँग आवाज छैन। तसर्थ नेपालमा सबैभन्दा बढी भूमिहीन हुनेको दलितको अवस्था छ। दलितको अहिले अवस्था एकदमै जर्जर छ, उत्पीडनमा हामी छौँ। संविधानको पूर्ण रूपमा कार्यान्वयन भए मात्र हरेक समुदायको हक अधिकारको समानता र सहभागितामूलक प्रतिनिधित्व हुने हुँदा त्यसतर्फ ध्यान पुग्नुपर्ने उनीहरूको धारणा छ। राज्यको प्रमुख ओहदामा पुग्न नसकेका दलितहरू आफ्नै समुदायका व्यक्तिको कमजोरीले भएको औल्याउँछन्। राजनैतिक पहुँच भएका दलितहरू मात्रै राज्यका ठूला स्थानमा पुगेको दलित युवाहरूको गुनासो छ। राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू कति दलित बने, मन्त्रीमण्डलमा दलितहरूको उपस्थिति कति भयो, संसदहरूमा दलितहरूको उपस्थिति कति भयो, त्यसले पनि के जनाउँछ भने दलितहरूको अवस्था अहिले पनि निकै नाजुक र दयनीय अवस्थामा छ। शैक्षिक हिसाबले हेर्ने हो भने शिक्षामा सबैभन्दा कम पहुँच भएको जाति भनेर हामी दलितलाई चिन्छौँ। आर्थिक अवस्थाको कुरा गर्ने हो भने अहिले पनि दलितहरू निकै जर्जर र गरिबीको रेखामुनि बाँचिरहेको अवस्था देखिन्छ। राज्यले विभिन्न दलितहरूको लागि विभिन्न क्षेत्रमा सुरक्षित गरेका आरक्षित कोटाहरू छुटाइएको छ, तर त्यस्ता कोटाहरूमा कस्ता दलितको उपस्थिति जनाएको छ भने जो राजनीतिक रूपमा पहुँच छ, जो टाठाबाट पढ लेखेका छन्, त्यसले मात्र त्यसको उपभोग गर्न सकेको छ। गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभाव मुक्त पालिका घोषणा गर्ने तयारी भइरहँदा अन्य स्थानीय तहलाई समेत सकारात्मक सन्देश जाने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। काठमाडौँमा बेबारिसे शव जलाउने काम गर्दै आएका विनयजङ बस्नेत पक्राउ परेका छन्। विश्वको 100 प्रभावशाली महिलाको सूचीमा पर्नु भएकी सपना रोका मगरले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै बस्नेत विरुद्ध आइतबार काठमाडौँ प्रहरी परिसरमा जाहेरी दिनुभएको थियो। सोही जाहेरीका आधारमा प्रहरीले आज बस्नेतलाई पक्राउ गरेको हो। काठमाडौँमा बेबारिसे शव जलाउने बस्नेत र सपनाले एक अर्कालाई बाबु छोरीका रूपमा चिनाउँदै आएका थिए। म्याग्दीको सदरमुकाम बेनी बजारको मङ्गला घाटदेखि हाडेभिर हुँदै बगरफाँट जोड्ने 1400 मिटर सडक कालोपत्रे गर्ने योजना 2 वर्षमा पनि सकिएको छैन। सडक कालोपत्रेमा भएको ढिला सुस्तीले नागरिकलाई शास्ति भएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्य सहित 2075 माघ 22 गते ठेक्का सम्झौता भएको म्याग्दीको बेनी नगरपालिका 7 मङ्गलघाटदेखि वडा नम्बर 2 को हाडेभिर हुँदै बगरफाँट जोड्ने सडक आयोजना अलपत्र परेको छ। 2077 माघ 22 गतेसम्म म्याद रहेको आयोजनाका ठेकेदारले विगत 1 वर्षदेखि काम गरेका छैनन्।
सडक विस्तार र कालोपत्री गर्न बेनी नगरपालिकाको कार्यालय अगाडिदेखि मङ्गलघाट जाने सडकमा यसअघि गरिएको पिच उप्काइएको थियो। नयाँ पिच गर्न ढिलाइ गर्दा म्याग्दीको पश्चिमी भेगको नाकामा पर्ने मङ्गलघाटको सडकको धुलो र हिलोले स्थानीयवासी प्रभावित भएका छन्। कालोपत्रे 1100 मिटर हो होइन, त्यसमध्ये जाने मङ्गलघाटको पुरानो बस्तीमा जाने कालोपत्रे गर्न चाहिँ मेसिन आउन सक्दैन भनेर गत साल नै केही चाहिँ 300 मिटर 200 मिटर जति ढलान गरिसकेको छ। तर गत साल नै सम्पन्न गर्नुपर्ने जुन पिच हो त्यो अहिलेसम्म चाहिँ नहुँदा बेनीदेखि मङ्गलघाटदेखि बेनी बजारसम्म जाने बाटो यति धेरै धुलामी छ कि हामी प्रत्येक दिन आउँदा जाँदा चाहे त्यो मोटरसाइकल जाउँ चाहे हिँडेर जाउँ आउँदा जाँदा यति धेरै धुलो चाहिँ खानुपर्छ क्या हामी चाहिँ घरमा आउँदाखेरि एकपटक नुहाउनु पर्ने स्थिति। छेउमा अव्यवस्थित रूपमा राखिएको निर्माण सामग्रीले सवारी साधन आवत जावतमा असहज हुनुका साथै दुर्घटनाको जोखिम बढेको छ। हाडेभिर बगरफाँट भम्किली सिङ्गा र बरन्जालाई सदरमुकाम बेनीसँग जोड्ने सडकको नाका हो। 1400 मिटर सडक कालोपत्रे गर्ने लक्ष्य रहेकोमा मङ्गलघाटको तल्लो बजार क्षेत्रमा करिब 200 मिटर सडक ढलान भने 2075 साउनमै सकिएको थियो। हाल शहरी विकास मन्त्रालयको सघन शहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको यो योजना देवेन सायर बिएन त्रिशक्ति जेबीले 5 करोड रुपियाँमा ठेक्का लिएको थियो। हालसम्म 2 करोड रुपियाँ मात्र भुक्तानी लगेको छ। लकडाउनले रोकिएको कालोपत्री गर्ने कामलाई चैत महिनाभित्र सक्ने तयारी गरे पनि यसअघि गरिएको कामको समेत भुक्तानी नपाएको र यसपालि पनि 80 लाख रुपियाँ मात्र बजेट विनियोजन भएको कम्पनीका प्रतिनिधिले बताएका छन्। यस्तो छ कस्तो छ भने हाम्रो यो माघको 20 गतेसम्म पहिलो म्याच चाहिँ छँदै थियो। अब यो कोभिड-19ले गर्दा 9-10 महिना चाहिँ हामीले काम गर्न पाएनौँ र स्ट्रक्चरहरू काम सबै कम्प्लिट भएको छ। अब अहिले बजेट पनि एकदम कमै छ भनेर भन्नुभएको छ। सिसिले सबैमा बसेर हामीले छलफल गरौँ कसरी गर्ने, बजेट कसरी ल्याउने भन्ने खालको कुरा भयो। पछि हामीले चैत मसानसम्म जसरी पिच सिद्धाउने बजेट चाहिँ उहाँले ल्याएर चाहिँ काम चाहिँ कम्प्लिट गर्ने भनेर बेसहरू हालिसकेको छ। अब नालीहरू चाहिँ अलिअलि बाँकी रेक्टिफाई गर्न बाँकी छ। स्ट्रक्चरल कामहरू अलिकति जुन हाम्रो क्वान्टिटी अनुसार नपुगेको कारणले अलिकति स्ट्रक्चरहरू चाहिँ भिओ गरिरहेको छ। इन्जिनियरहरू र उहाँको इन्जिनियर हामी बसेर भिओ गरेर एउटा डाटा तयार गरेर उहाँलाई भिओ पास भइसकेपछि तुरुन्त हामीले चाहिँ यो महिनाभित्रमा यो भएका स्ट्रक्चरहरू सक्छौँ सहितमा पिच गरेर फाइनल गर्ने चाहिँ कार्यक्रम छ। यो सडकमा गर्ने भनिएको अक्सपाल्ट प्रविधिको कालोपत्रेका लागि गर्मी मौसम आवश्यक पर्दछ। चिसोमा सेटिङ हुँदैन। नाली बनाउने, सडक फराकिलो र पर्खा लगाउने काम सकिएको छ। बेस र सब बेस समेत राखिसकेका छन्। 6 महिना म्याद थप गर्ने तयारी भएको छ। ठेक्का अनुसार गर्नुपर्ने कामको परिणाम पुर्याउन भेरिएसन अर्डर भिओ भइरहेको छ। सघन शहरी कार्यालय प्रशासन नगरपालिका र ठेकेदार बीच गत महिना भएको छलफलमा माघ महिनाभित्र अक्सपाल्टको प्लान्ट स्थापना गर्ने सहमति भए पनि अहिलेसम्म कार्यान्वयन गरेका छैनन्। अवस्थामा बल्ल उहाँले पत्राचार गर्नुभयो। फेरि अहिले नयाँ डिई आएपछि अस्ति उहाँ यहाँ पनि आउनुभयो र उहाँले अलि समय पनि यति बाँकी रहेको तुरुन्तै काम गर्नु भन्ने मनसायले पत्र आएको छ। तर काम सुरु भएको छैन। हामीसँग कुरो गर्दाखेरि कोही हप्ता दिनभित्र म काम सुरु गरेँ भन्ने अवस्था छ। अब यो बाटो हिँड्न पनि नभएको अब सामाजिक सञ्जालहरूमा हामीलाई कति के कुरा आएको छ भन्ने कुरो कुनै सीमै छैन। यो योजनाको ठेक्का लिएका नारायण जीसी निर्माण व्यवसायी सङ्घ म्याग्दीका अध्यक्ष हुनुहुन्छ। निर्माण व्यवसायका नेताले नै ठेक्का लिएका नियमनकारी निकायको आँखे अगाडिको योजनामा भएको लापरवाही म्याग्दीको विकास निर्माणमा भइरहेको ढिलासुस्तीको अवस्था दर्शाएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। प्रदेश 2 का सामाजिक विकास मन्त्री नवल किशोर शाहले मङ्गलबार एकै दिन 3वटा संरचनाको उद्घाटन गर्नुभएको छ। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकामा कक्षा कोठा भवन र बिरामीका आफन्तका लागि कुरुवा घर तथा तिरहुत गाउँपालिकाको त्रिकौल बैरवामा धर्मशाला र विवाह मण्डपको छुट्टा छुट्टै समारोहका बीच मन्त्री शाहले उद्घाटन गर्नुभएको हो। हनुमाननगर कङ्कालिनी नगरपालिका 10 भगवानपुर स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा कक्षा कोठा अभावका कारण पठन पाठनमा समस्या रहँदै आएको थियो। सामाजिक विकास मन्त्रालयको 20 लाखको लागतमा 2 कोठे भवन तयार भएपछि मन्त्री शाहले त्यसको उद्घाटन गर्नुभएको हो। त्यसैगरी सोही नगरपालिका 7 स्थित स्वास्थ्य चौकीमा संसदीय विकास कोषबाट निर्मित कुरुवा घर समेत मन्त्री शाहले उद्घाटन गर्नुभएको छ। यस्तै तिरहुत गाउँपालिका 1 स्थित त्रिकौल बैरवामा पनि संसदीय विकास कोषको 90 लाख रुपैयाँको लागतमा निर्माण गरिएको धर्मशाला र विवाह मण्डप समेतको आजै मन्त्री शाहले उद्घाटन गर्नुभएको छ।
झट्ट सुन्दा निकै सुगम र सहरी क्षेत्रका रूपमा धनगढी उपमहानगरपालिकालाई हेरिए पनि अवस्था भने भिन्दै छ। नगरपालिकामा सहरी क्षेत्र जति छ त्यसको 4 गुणा बढी ग्रामीण क्षेत्र छ। त्यस्तै ग्रामीण भेग हो धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को पटेला गाउँ। पिछडिएको गाउँ पटेलालाई नमुना गाउँका रूपमा विकास गर्न थालिएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाको ग्रामीण क्षेत्र तथा विकासमा पछाडि परेको टोल हो पटेला। यो टोल उपमहानगरपालिकाको वडा नम्बर 7 मा पर्छ। झट्ट हेर्दा धनगढी उपमहानगरपालिकाको 7 नम्बर वडा सहरसँगै जोडिएको क्षेत्र पर्छ, तर पटेला भने सहरी क्षेत्रभन्दा टाढा र विकासमा पनि पछाडि छ। पछाडि परेको पटेला गाउँलाई माथि उकास्न अहिले लायन्स क्लब अफ धनगढी ग्रिन सिटीले पहल थालेको छ। क्लबले आफ्नो मासिक तथा वार्षिक कार्यक्रम पटेलामा मात्रै गर्ने गरेको छ। साथै पटेलालाई ग्रिन टोल बनाउन क्लबले सडक छेउमा वृक्षारोपण समेत गरेको छ। पटेला गाउँलाई चाहिँ हाम्रो क्लबले एडप्ट भन्नाले पटेला गाउँमा जुनसुकै कार्यक्रम गर्दाखेरि पनि हाम्रो अग्रज साथीहरूले चाहिँ यसलाई यसमा चाहिँ कार्यक्रमहरू गर्छु भन्ने हिसाबले उहाँले यसलाई एडप्ट गर्नुभएको थियो र त्यहीको निरन्तरता अनुसार हामीले पनि प्रत्येक कार्यक्रमहरू हामी पटेला गाउँमै गर्छौँ। योभन्दा अगाडि नै हामीले वृक्षारोपण कार्यक्रममा गरेका थियौँ। यो सडकको 2टा बाटोहरूमा चाहिँ अहिले देख्न सक्नुहुन्छ यहाँ ग्रिन सिटी लेखेको बोर्डहरू सहितको छ। यसमा चाहिँ हामीले वृक्षारोपण गरिरहेका थियौँ। यो वर्ष गरेको कार्यक्रम योभन्दा अगाडि पनि गरेका थियौँ हामीले। यस्ता कार्यक्रमहरू सबै यहाँ हुन्छ। यसले चाहिँ अब यो गाउँको आर्थिक उसमा समृद्धि होस्। सबै कार्यक्रम गर्दाखेरि भोलि हामीसँगै हाम्रो कार्यक्रम देखेर अरू हाम्रो अन्य लायन्स क्लबका साथीहरूले पनि यो कार्यक्रम गर्दा गर्दै ठुलो रूपमा भोलि यसलाई ठुल्ठुला कार्यक्रमहरू पनि गर्न सक्ने हबको रूपमा बनाउन सकिन्छ। लायन्स क्लब अफ धनगढी ग्रिन सिटीले पटेला स्मार्ट क्लबसँग समन्वय गरी यस्ता काम गरिरहेको छ। पटेलाका बासिन्दाको आर्थिक उपार्जनमा समेत क्लबले सहयोग पुर्याइरहेको छ। समग्रमा लायन्स क्लबले यो जुन अभियान चलायो ग्रिन सिटीको हिसाबमा यो अहिले पहिलाको तुलनामा यो हाम्रो धेरै अहिले सफा भएको छ। एक हिसाबले हाम्रा युवाहरू पनि एक्टिभ भएका छन्। यहाँ चाहिँ जगेर्ना भएको छ। युवाहरू हामी चाहिँ यस्तो यस्तो यो उहाँहरू आइरहँदाखेरि चाहिँ धेरै चाहिँ नलेजहरू दिनुभएको छ। अनि यहाँको जस्तै उहाँहरू आइरहँदाखेरि यहाँको जस्तै यहाँ आएर केही बस्नेदेखि लिएर यहाँका आर्थिक हिसाबले पनि यहाँ प्रत्यक्ष लाभ लिइरहेका छन्। अभियानमा स्थानीयले पनि साथ दिएका छन्। सबै सङ्घ संस्था तथा क्लबहरूले सहर केन्द्रित कार्यक्रम गरिरहेका बेला गाउँ केन्द्रित भएर गाउँको आर्थिक विकासमा सहयोग गरेको भन्दै स्थानीय खुसी छन्। यस्तै कार्य हरेक सङ्घ संस्थाहरूले गरे पछाडि परेका ग्रामीण बस्तीको जीवनस्तर माथि उकास्न सहयोग हुन सक्छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। गण्डकी प्रदेश स्थित गण्डकी विश्वविद्यालयले आज प्रथम वार्षिकोत्सव मनाएको छ। विश्वविद्यालयले यस वर्षबाट सूचना प्रविधि र बी-फार्म विषय सञ्चालन गर्ने भएको छ। देश सङ्घीय संरचनामा गएसँगै मुलुकले प्रदेश विश्वविद्यालय पाएको हो। गण्डकी प्रदेशले ऐन पारित गरेरै प्रदेश स्तरीय गण्डकी विश्वविद्यालय स्थापना गरेको थियो। कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। प्रदेशको सामाजिक विकास मन्त्रीको संयोजनमा बनेको समितिले अध्ययन गरी बुझाएको गण्डकी प्रदेश विश्वविद्यालय व्यवस्थापन सञ्चालन गर्न विश्वविद्यालय विधेयक बनाउन सिफारिस गरेको थियो। सोही अनुसार प्रदेश सरकारले गण्डकी विश्वविद्यालय स्थापना सञ्चालन र व्यवस्थापन गर्न बनेको विधेयक 2076 पारित भई विश्वविद्यालय खुलेको हो। राज्यको आवश्यकता र विश्व बजारमा बिक्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य सहित स्थापित गण्डकी विश्वविद्यालयले आफ्नो क्यालेन्डर निर्माण गरी कडाइका साथ लागू गर्ने भएको छ। प्राध्यापक डाक्टर गणेशमान गुरुङको संयोजकत्वमा नेपाल सरकारले गत जेठ 25 गते गण्डकी विश्वविद्यालय स्थापना सम्बन्धमा अध्ययन गर्न 10 सदस्यीय समिति गठन गरेको थियो। सोही समितिले बुझाएको प्रतिवेदनका आधारमा गण्डकी प्रदेश सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर विश्वविद्यालय स्थापना गरिएको हो। हालसम्म सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री बन्ने परम्परालाई तोड्दै गण्डकी प्रदेशले उच्च शिक्षा क्षेत्रलाई राजनीति मुक्त बनाउने लक्ष्य राखेको छ। भएर मात्रै होइन, यो विश्वविद्यालयले विश्वविद्यालय सञ्चालनको लागि जुन खालको ऐनको निर्धारण गरेको छ, जुन खालको व्यवस्थापन गरेको छ, बोर्ड अफ ट्रस्टीको आधारमा चाहिँ यो विश्वविद्यालय सञ्चालन गर्ने र बोर्ड अफ ट्रस्टीले नै कुलपति, उपकुलपति, त्यसै रजिस्ट्रार
र अरू डाइरेक्टरहरू नियुक्ति गर्ने जुन चाहिँ प्रचलन हामी ल्याएका छौँ, यसलाई एउटा इनोभेटिभ सेन्टरको रूपमा, रिसर्च सेन्टरको रूपमा, एकाडेमिसियनहरूले सञ्चालन गरेको एउटा इन्स्टिट्युसनको रूपमा हामीले अगाडि बढाइराखेका छौँ। त्यस कारणले संसारको नामी चाहिँ विश्वविद्यालयहरूसँग सहकार्य गरेर कोलाबोरेसन गरेर समन्वय गरेर अगाडि बढ्ने तर्खरमा चाहिँ लागिरहेको गण्डकी विश्वविद्यालयको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वविद्यालय हाइड्रोपावर, टुरिज्म तथा आइटीसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर पाठ्यक्रम तयार पार्ने गृह कार्यमा जुटेको छ। एकातिर विश्वविद्यालयको भवन निर्माण र अर्कोतर्फ पठन पाठनका लागि शैक्षिक तथा प्राज्ञिक वातावरण बनाउने तयारीमा विश्वविद्यालय जुटेको छ। यसै वर्ष सूचना प्रविधि र बी फार्मेसीको विषयमा पढाइ सुरु गरिने कुलपति गुरुङले बताएका छन्। गण्डकी विश्वविद्यालयले सुरुको साल पर्यो, त्यसले गर्दाखेरि हामीले यसपटकलाई चाहिँ इन्फर्मेसन टेक्नोलोजी, सूचना प्रविधि विषय र बी फार्मेसीको दुईटै मात्र कार्यक्रमलाई अगाडि बढाएका छौँ। र अरू कार्यक्रमहरू के ल्याउने भन्ने सन्दर्भमा एउटा आवश्यकताको अध्ययन गरिदिनु छ, निड एसेसमेन्ट। त्यसले गण्डकी प्रदेशलाई सुहाउँदो कुन विषय पढाइ गर्ने भन्ने बारेमा त्यसले मार्गदर्शन गर्नेछ, त्यसको प्रतिवेदन आउनेछ। त्यस पछाडि हामीले यो प्रदेशलाई सुहाउँदो, यो मुलुकलाई सुहाउँदो विषयवस्तुहरूलाई हामीले लन्च गर्दै जान्छौँ, अगाडि बढाउँदै जान्छौँ। र यसपटकको विद्यार्थी भन्नु भनेको अब करिब करिब हामी जाने यो जाने इन्फर्मेसन टेक्नोलोजी र बी फार्मेसी कार्यक्रमको लागि विद्यार्थी भर्नको लागि चाहिँ सूचना निकाल्ने प्रयासमा चाहिँ हामी लागिरहेको हुनाले अब सुरु हुन्छ भन्ने कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। विश्वविद्यालयमा भौतिक संरचना निर्माण, पाठ्यक्रम तयार र कर्मचारी नियुक्तिको कार्य अघि बढाइएको छ। छिटै सञ्चालनमा आउन लागेको सूचना प्रविधि र बी फार्मेसी अध्यापनका लागि विश्वविद्यालय तयारी अवस्थामा रहेको रजिस्ट्रार कैलाश तिमल सिन्हाले बताए। गण्डकी विश्वविद्यालय अहिले इनिसियल फेजमा भने तापनि हामी अहिले 1 वर्ष, आज चाहिँ हामीले 1 वर्ष चाहिँ सेलिब्रेट गऱ्यौँ यसमा चाहिँ काम कारबाहीको कुरा हेर्नु हो भने हामीले यसलाई चाहिँ दुई तरिकाले चाहिँ कामहरू अगाडि बढाइरहेका छौँ। एकातिर यसको चाहिँ भौतिक इन्फ्रास्ट्रक्चरहरू चाहिँ संरचनाहरू डेभलप गर्ने र अर्कोतिर त्यसलाई सपोर्ट गर्ने प्रोग्रामहरूका चाहिँ करिकुलम डेभलपमेन्ट गर्नेहरू, त्यसमा चाहिँ हाम्रो चाहिँ कर्मचारीहरू नियुक्त गर्ने, त्यसमा चाहिँ फ्याकल्टीहरू डेभलप गर्नको लागि एउटा चाहिँ हाम्रो चाहिँ नियमहरू बनाउने र त्यसलाई चाहिँ नियुक्ति गर्ने हिसाबले दुईवटा हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। आजको विश्वविद्यालयले प्रदेश र देशलाई आवश्यक पर्ने जनशक्तिको उत्पादन गर्नुपर्दछ। सर्टिफिकेटलाई मात्र महत्त्व दिएर बेरोजगार बनाउने जनशक्ति देशका लागि वरदान हुन सक्दैनन्। त्यसैले प्राविधिक र गुणस्तरीय शिक्षाका लागि काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट सुभाष पौडेलको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमित संख्या 10,97,52,000 नाग्यो, 24,20,600 बढीको मृत्यु। र राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाको तेस्रो जित, चौदण्डी गढी नगरपालिका 2-1 गोल अन्तरले पराजित। अब पालो खेल समाचारको। रौतहटको चन्द्रपुर नगरपालिकाले चौदण्डीगढी नगरपालिकालाई 2-1 गोल अन्तरले हराउँदै राष्ट्रिय महिला लिग फुटबलमा तेस्रो जित निकालेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा आज सम्पन्न खेलमा चन्द्रपुरलाई जित दिलाउन रजनी थोकर र दिलकुमारी राणाले 1-1 गोल गरे। जारी लिगमा कमजोर मानिएको चौदण्डीगढीको मनिता तामाङले 1 गोल फर्काइन्। प्रतिस्पर्धात्मक बनेको खेलमा रजनी थोकरले पहिलो हाफको इन्जुरी समयमा गोल गर्दै टोलीलाई अग्रता दिलाएकी थिइन्। खेलको 67औं मिनेटमा दिलकुमारी राणा मगरले गोल गर्दै चन्द्रपुरको अग्रता दोब्बर बनाउँदा त्यसको अर्को मिनेटमा चौदण्डीगढीकी मनिता तामाङले गोल गर्दै अग्रता घटाउने प्रयास गरिन्। खेलको बाँकी समयमा खेलमा फर्किने प्रयास गरे पनि सफल हुन सकेन र चौदण्डीगढीले नतिजा सुम्पिन बाध्य बन्यो। यो जितसँगै चन्द्रपुरले 11 खेलमा 9 अङ्क जोडेको छ। लिगमा तेस्रो जित निकालेको चन्द्रपुर 6औं स्थानमा छ। उता अङ्कको खाता खोल्न असफल चौदण्डीगढीको यो लगातार 11औं हार हो। अब चौदण्डीगढीको लिगमा 1 मात्र खेल बाँकी रहेको छ। चौदण्डीगढी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। देशव्यापी अन्तर ओडा टेबल टेनिस प्रतियोगिता चैत पहिलो साता हुने भएको छ।
स्पेन इभेन्ट्स प्रणालीले आज पत्रकार सम्मेलन गरेर देशव्यापी अन्तर्ओडा टेबल टेनिस प्रतियोगिता चैत 2 देखि 7 गतेसम्म सञ्चालन गर्ने बताएको हो। अखिल नेपाल टेबल टेनिस सङ्घको प्राविधिक सहयोगका साथै वार्षिक कार्यक्रम अन्तर्गत रहेको प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा हुनेछ। प्रतियोगितामा देशभरका ओडाहरूबाट कम्तीमा 1000 खेलाडीहरूको सहभागिता रहने आयोजकले बताएको छ। प्रतियोगितामा मेन्स युगल, वुमेन्स युगल, मेन्स एकल, वुमेन्स एकल, मेन्स भेटरान एकल 40 वर्षमाथि र मेन्स भेटरान्स एकल 55 वर्षमाथिको विधामा प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा वर्तमान शीर्ष 16 वरियता प्राप्त टेबल टेनिस खेलाडी बाहेकका अन्य खेलाडीहरूले भाग लिन सक्नेछन्। प्रतियोगिताको मेन्स र वुमेन्स एकलतर्फ प्रथम, द्वितीय र तृतीय दुवै सेमी फाइनलिस्टहरूले क्रमशः 30,000, 15,000 र 7,500 रुपैयाँ नगद पुरस्कार पाउनेछन्। भेटरान्स एकलतर्फ प्रथम, द्वितीय र तृतीयहरूलाई क्रमशः 10,000, 5,000 र 2,500 प्रदान गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रतियोगितामा सर्वाधिक पदक जितेर टिम च्याम्पियन बन्ने ओडालाई 50,000 प्रदान गरिनेछ। भ्याली कन्स्ट्रक्सन प्रणालीको मुख्य प्रायोजन रहने प्रतियोगिताको अनुमानित लागत 19,50,000 रहेको छ। आज स्पेन इभेन्ट्सका अध्यक्ष सुमन साक्य र भ्याली कन्स्ट्रक्सनका एमडी रविन्द्र महर्जनले प्रायोजक सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार भ्याली कन्स्ट्रक्सनले आयोजकलाई 9,75,000 रुपैयाँ उपलब्ध गराउनेछ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। निर्वाचन आयोगले नेकपा दाहाल नेपाल समूहको चुनाव चिन्ह सूर्य फ्रिज गर्न नसक्ने अध्यक्ष दाहालको दावी, बहुमतले मान्यता पाउने विश्वास। भागवती भट्ट घटनाको प्रभावकारी अनुसन्धान गरी अपराधीलाई कारबाही गर्न महिला कानुन व्यवसायीहरूको माग, अपराधीहरू छिट्टै पक्राउ पर्ने गृहमन्त्रीको आश्वासन। बर्दियाको गेरुवा गाउँपालिकालाई छुवाछुत तथा भेदभावमुक्त पालिका घोषणा गर्ने तयारी सुरु, सामुदायिक भेदभाव विरुद्धको अभियान चलाइँदै। विश्वमा कोरोना संक्रमितको संख्या 10,97,52,000 नाघ्यो, 24,20,600 बढीको मृत्यु। र राष्ट्रिय महिला लिग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाको तेस्रो जित, चौदण्डी गढी नगरपालिका 2-1 गोल अन्तरले पराजित। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।